प्रस्तुत छ 2079 साल आषाढ महिनाको 11 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय, म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्नो इष्ट देवदेवता, कुल देवदेवता, पितृ देवदेवताका साथै शनिदेवको कृपा रहोस्, भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैलाई आजको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पनि मिल्छ भने पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी दिएको छ। पञ्चाङ्ग खण्ड श्रवणले आज हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र शुभतामा वृद्धि हुन्छ भनेर पनि भनिएको छ। पहिलोबाट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ, राशिफल श्रवण गर्दै हुनुहुन्छ। आजसम्म पनि हाम्रो भिडियो हेर्दै गर्दा च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुहोला। यसो गर्नुहुन्छ भने प्रत्येक भिडियो हामीले ल्याएका सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भिडियोलाई धेरैभन्दा धेरै शेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल आषाढ महिनाको 11 गते शनिबारको राशिफल हो यो। तदनुसार ईशाव्यसन 2022 जुन महिनाको 25 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तसलागह द्वादशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:08 त्यस पछाडि त्रयोदशी भरणी नक्षत्र आज मध्याह्नको 12:31 त्यस पछाडि कृत्तिका शुक्रमा योग आज बिहानको 8:01 त्यस पछाडि धृति। कौलवकरण आज अपराह्नको 1:38 त्यस पछाडि तैतिल। मेष राशिमा चन्द्रमा बेलुकाको 6:55 त्यस पछाडि वृष राशिमा श्री सूर्य, मिथुन राशिमा बृहस्पति, मीन राशिमा आनन्द आदि योगमा ध्वंस योग। चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो वासु पूर्व दिशामा, योगिनीको दिशा नैऋत्य। आज बेलुकाको 6:55 जन्मने बालबालिकाहरूको राशि मेष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज भूमि पूजा रहेको छ। त्रिपुष्कर मध्याह्नको 12:31 देखि मध्यरात्रिपछि भोलि बिहानको 2:08 यो समयमा हजुरहरूले विशेष गर्नुपर्ने कार्यहरूलाई पनि विचार पुर्याउनु होला। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:40 देखि बिहानको 10:24 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:51 देखि अपराह्नको 3:35 काल बेला बिहानको 5:12 देखि बिहानको 6:56 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यही समयमा इमर्जेन्सी कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि जल दाल खानुभयो भने केही हदसम्म दोष कट्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:56 देखि बिहानको 8:40 अभिजित मुहुर्त पूर्वाह्नको 11:40 देखि मध्याह्नको 12:35 यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मेष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। ग्रहण योग बनिरहेको अवस्था हो। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बुध र शुक्र, चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा सूर्य, चन्द्रमादेखि नवम भावमा तुला राशिमा केतु, चन्द्रमादेखि दशम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि मीन राशिमा बृहस्पति र मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिलिरहेको अवस्था छ। आज पनि त्यसै कारणले गर्दा विशेष व्यक्तित्वलाई भेट्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूबाट आज धेरै व्यक्तिहरू प्रभावित हुने समय रहेको हो। आज तपाईहरूले गरेका काम कार्य आदिलाई देखेर दोस्रो व्यक्तिहरू खुसी हुने समय रहेको छ। पारिवारिक भेटघाटको समय पनि हजुरहरूका लागि देखिएको छ। अथवा हजुरहरूका घर परिवारका सदस्यहरू अलि दूर छन्, टाढा छन् भने पनि उनीहरूसँग वार्तालाप गर्ने कुनै पनि वातावरण सृजना हुन सक्ने समय रहेको छ। आज
आय आर्जनका मार्गहरू पनि खुल्ला रहने समय रहेको हो। मनज्ञ धन आर्जन गर्नका लागि तपाईहरूले उचित योजना बनाएर अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। अभिप्रेरित गर्नेहरू प्रशस्त भेट्न सक्नुहुन्छ भन्ने समय रहेको हो। आज केही नयाँ कामको प्रस्ताव हजुरहरूलाई आउने समय पनि रहेको छ। विगतको सफलताले थप काम गर्नका लागि हौसला मिल्न सक्दछ। तपाईहरूमा नयाँ जोश जाँगर उत्साहमा वृद्धि हुने भएका कारणले पनि राम्रो हुन्छ भन्ने समय रहेको हो। आज रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज रचनात्मक काम सुरु गर्ने समय हजुरहरूका लागि देखिएको छ। आँके ताकेका काम धन्दा आदिमा तपाईहरू अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज व्यक्तित्व विकासको समय हजुरहरूका लागि देखिएको हो। हजुरहरू देश परदेशमा रहेर दैनिक काम धन्दामा खटिरहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय रहेको छ। आज विशेष घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि चाहिँ आफूले केही रुपैयाँ पैसाहरू छुट्याउनु पर्ने समय पनि रहेको छ। आज अरूको चाहना भावनालाई बुझेर तपाईहरूले अगाडि बढ्न चाहे राम्रो हुन्छ भन्ने समय रहेको हो। स्थिर क्षेत्रमा कतै तपाईहरूले लगानी गर्न चाहे शुभ समय रहेको छ। तपाईहरूले आज छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि आफ्नो देश काल समय परिस्थिति अनुसार तपाईहरूले पठन पाठनमा अगाडि बढिरहँदा राम्रो लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरूले कुनै निश्चित स्थानमा बसेर अथवा घरमै बसेर भए पनि केही खोज अनुसन्धान आदिमा लाग्दा राम्रो हुनेछ। नयाँ नयाँ ज्ञान प्राप्तिका लागि अगाडि बढ्दा हजुरहरूका लागि राम्रो हुनेछ। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूमा क्रमशः सुधार हुने समय हो। यदि विभिन्न समस्याहरू चाहिँ तपाईहरूको बीचबीचमा आइरहेका छन् भने अथवा मौसमी गडबडीले आएको समस्या हो भने यसमा चाहिँ सुधार आउँछ। दीर्घकालिक समस्या हो भने यसमा अलिकति केही हलुका मात्र भएको महसुस हुनेछ। तपाईहरूले पनि गुलाबी रङको प्रयोग गर्नुपर्दछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। हजुरहरूले चाहिँ आज आफूले थोरै काम गरेर पनि राम्रो लाभ लिन सक्नुहुन्छ। श्रमिक वर्ग आदिले पनि खुसी हुने समय रहेको हो। हजुरहरू गृहिणी वर्ग आदिले पनि घर परिवारका सदस्यहरूलाई समेट्न सक्नुहुनेछ। सबैलाई सम्झाइ बुझाइ गरेर आफूले काम धन्दा आदिलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय हो। कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलिकति आलोचनाको शिकार बन्नु परे तापनि शत्रुहरू क्रमशः कमजोर हुन्छन् भन्ने खालको समय रहेको छ। कृषि क्षेत्र पनि राम्रो छ भने तपाईहरू प्रेमी प्रेमिका आदिले पनि एक अर्कालाई बुझ्न सक्ने समय रहेको हो। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग गुलाबी। शुभ दिशा पूर्व। सहयोगी राशि धनु। इष्ट देवता श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अब यसरी हेर्दा तपाईहरूले दूरदराज आदिका क्षेत्रमा रहेर दैनिक जसो आफ्ना काममा खटिरहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्ने समय रहेको छ। स्वदेशमै रहेर पनि तपाईहरू चाहिँ अलिकति विदेशबाट लाभ लिने खालका केही कामहरू गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरूले टाढाका व्यक्तिहरूबाट केही हदसम्म भए पनि राम्रो साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने समय रहेको छ। तर नजिकै भएका आफन्त अथवा इष्टमित्र आदिबाट भने पूर्ण तपाईहरूले सहयोगको आशा आजको दिनमा नगरेकै राम्रो हुन्छ। आफ्नै बलबुतामा आफूले आफ्ना काम कार्य आदिमा अगाडि बढ्न चाहे तपाईहरुलाई राम्रो हुनेछ। आज मन आलस्य रहने डर र चिन्ताले तपाईहरुमा ज्वरो गाड्ने समय रहेको छ। आज
धेरै तपाईहरुले चाहिँ टाढाको यात्रामा निस्कदै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ। भरसक दूरदराज टाढाको यात्राबाट अलि जोगिएको राम्रो हुनेछ। केही झमेला केही संकट नआउला भन्न सकिँदैन। अनि विशेष तपाईहरुले चाहिँ धैर्यवान बन्नुपर्छ है आजको दिनमा भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा आज सामान्य आफूले दैनिक गुजारा चलाउनका लागि सामान्य धन खर्च चाहिँ तपाईहरुले गर्दै अनि सामान्य धन लाभ गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। यसको मतलब तपाईहरुले केही लाभ प्राप्तिका लागि अलिकति खर्च पनि गर्नुपर्छ भन्ने खालको समय रहेको छ। अनि छिटै तपाईहरु परिवर्तन भइहाल्ने समय चाहिँ आजको दिनमा देखिएको छैन। अलि तपाईहरुले सोच विचार गरेर योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्ने समय रहेको छ। आज तपाईहरुले वैदेशिक कामकाज आदिमा खटिरहने व्यक्ति हुनुहुन्छ, जस्तै स्वदेशमा रहेर विदेश जान चाहनुहुन्छ भने पनि अलि फाइदा लिन सकिँदैन कि भन्ने खालको समय रहेको छ। अनि अनावश्यक रूपमा खर्च वर्चा आदिमा कन्ट्रोल गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। साथीभाइ आदिको उक्साहटमा आफू पर्न सक्ने समय रहेको हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले चाहिँ आफूले दैनिक जसो पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ आफ्नो ठाउँ अनुसार आफ्नो देश अनुसार भने तपाईहरुले सामान्य चाहिँ लाभ लिन सक्ने समय हो। तर पनि तपाईहरुमा पनि अलिकति हेलचक्रैपना चाहिँ रहनेछ, तपाईहरुमा पनि डर र त्रास रहनेछ। यसलाई चाहिँ बिगार्न सक्छ, अलि सचेत चाहिँ रहनु पर्दछ। अनि सेतो रङको अधिक रूपमा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने आफूमा कन्फिडेन्ट पावर बढ्नेछ, विभिन्न अशुभतामा कमी भएर जान्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। खराब व्यक्तिको संगतबाट आफू दूर रहनुपर्ने समय हजुरहरुका लागि देखिएको छ। प्रेमी प्रेमिकाले पनि अलि एकअर्कालाई बुझ्ने प्रयत्न गर्नुहोला, बानीमा कन्ट्रोल गर्नुपर्छ। पति पत्नी बीचमा पनि अलि कहीं न कहीं समस्या पर्छ कि सम्बन्धमा भन्ने खालको समय पनि हो। धेरै ठुलै समस्या त परि नहाला, फेरि समस्या परे पनि सुधार चाहिँ गर्न सक्नुहुनेछ। अलि बेलुकाको समयमा चाहिँ खानपानमा अलि विचार पुर्याउनु होला। अनि तपाईहरुले आजको दिनमा गृहिणी वर्ग आदिले अलि व्यस्त रहनुपर्ने समय रहेको छ। राजनीतिक क्षेत्र सामाजिक क्षेत्रमा अगाडि बढिरहँदा शत्रु पक्षको चलखेललाई विचार गर्नुहोला। शत्रुहरू अलि वृद्धि हुन सक्दछन् भन्ने खालको समय रहेको छ। तपाईहरु कृषक वर्ग आदिका लागि चाहिँ कृषि क्षेत्रबाट लाभ लिने समय रहेको हो, तर चोट पटक पनि लाग्ने समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 50% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरूले सानातिना आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले गर्न खोज्दा निकै राम्रो उपलब्धि हासिल हुने दिन पनि रहेको छ। आम्दानीको अनुपातमा खर्चको मात्रामा केही वृद्धि भए तापनि आत्तिन हुँदैन। विस्तार विस्तार तपाईहरुले सम्हालिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज दैनिक जसो आफूले चाहिँ कृषि पशुपालन अथवा भन्दा व्यापार आदिका क्षेत्रमा तपाईहरु खट्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आज अरूले तपाईहरुलाई दबाउन खोजे तापनि तपाईहरु दबिन सक्नुहुन्न, यानी कि अरूले दबाउन सक्दैनन्। आफै हार खाएर तपाईहरुका शत्रुहरू ब्याक सर्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय श्रमिक वर्गका लागि देखिएको छ। आज परिस्थिति अनुसार हजुरहरू चल्न सक्नुहुनेछ अनि राम्रो पनि हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले
खट्नुपर्ने समय पनि रहेको छ। अलि तपाईँहरूको जिउ चाहिँ भारी भएको महसुस होला, तर पनि पूर्ण स्वास्थ्यमा असर पर्ने समय चाहिँ होइन। आज खानपानलाई अलि सुधार गरेर अगाडि बढ्नु भए राम्रो हुनेछ। हुन त आज मिष्टान्न भोजन आदिको तपाईँहरूले चाहिँ परिकारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। हजुरहरूको मेहनतको कदर हुन्छ, परिश्रमको कदर हुन्छ भन्ने समय रहेको छ। आज हजुरहरूले केही नयाँ काम आदिको थालनी गर्ने सोच विचार राख्नु भएको छ भने उचित सल्लाह लिन सक्ने व्यक्तिको चाहिँ तपाईँहरूले सल्लाह लिएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अनि हजुरहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने समय रहेको छ। छात्र छात्र विद्यार्थी वर्गले, कर्मचारी वर्ग आदिले आफ्नो ठाउँ देश अनुसार अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। विशेष काममा खटिरहने, अध्ययन अध्यापनमा खटिरहने महानुभावहरूका लागि राम्रो समय आजको दिनमा देखिएको छ। तपाईँहरूले राम्रो उपलब्धि हासिल गर्ने, केही नयाँ नयाँ कुराहरू प्राप्त गर्न सक्ने, नयाँ ज्ञान लिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। हजुरहरूले पनि हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने अझ तपाईँहरूमा ऊर्जा थपिन्छ भन्ने खालको समय रहेको छ। सानातिना कमी कमजोरी गल्ती आदिलाई सच्याउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। हजुरहरूमा चाहिँ केही न केही क्षमतामा वृद्धि हुन्छ भन्ने समय रहेको हो। नयाँ नयाँ मित्रहरू बनाउन सक्ने, नयाँ व्यक्तिहरूसँग चिनजान हुने, परिचय हुने समय हजुरहरूका लागि देखिएको छ। धार्मिक क्षेत्रमा पनि तपाईँहरूको रुचि बढ्ने समय रहेको हो। प्रेमी प्रेमिका आदिले पनि आज लाभ लिन सक्ने समय हो। तपाईँहरू खुसी रहन सक्ने समय रहेको छ। दम्पति बीचका समस्याहरू हल हुने समय रहेको हो। तपाईँहरूले पनि विशेष एक अर्का बीचका समस्यालाई बुझ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। हजुरहरू समाजसेवी व्यक्ति हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रो नै देखिएको हो। अनि खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि आजको समय राम्रो देखिएको छ। तपाईँहरूले आफ्नै कार्यक्षेत्रमा अलि बढी ज्यादा ध्यान दिनुभयो भने निकै राम्रो हुन्छ भन्ने समय हो। सम्मानित हुने समय पनि रहेको छ। अरूले तपाईँहरूको प्रशंसा गर्ने समय पनि रहन चाहिँ रहेको हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ। क्यान्सर, कर्कट राशि। हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 10औं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था हो। अब यसरी हेर्दा तपाईँहरूले आफ्नो कर्म क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। विशेष आफूले गरेका काम धन्दा आदिमा तपाईँहरू सन्तुष्ट रहन सक्ने समय पनि रहेको छ अथवा चित्त बुझाउन सक्नुहुनेछ। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिहरूको विचारले तपाईँहरू प्रभावित बन्न सक्ने समय रहेको छ। उहाँहरूले तपाईँहरूको चाहिँ हित चाहन सक्नुहुन्छ आजको दिनमा। विशेषतः तपाईँहरूले पनि सत्कर्म गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईँहरू सफल बन्न सक्ने समय रहेको छ। दिमाग लगाएर कुनै पनि काम गर्नुहुन्छ भने तपाईहरूलाई अरूले पछाडि पार्न सक्दैनन् भन्ने खालको समय रहेको हो। अहिलेको लगानीले दीर्घकालसम्म तपाईहरूलाई केही फाइदा दिने समय चाहिँ रहेको छ। बिल्कुल नयाँ क्षेत्रमा अगाडि बढिरहँदा अलि जान्ने बुझ्ने आदिको राय लिनु चाहिँ तपाईहरूका लागि पनि उचित रहनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट फाइदा लिने योग तपाईहरूका लागि देखिएको छ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूले काममा मान्यजन आदिबाट पनि साथ प्राप्त गर्न सक्ने समय रहेको छ र तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। सामाजिक कामको दायित्व थपिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। सामाजिक काम गरिरहँदाखेरि अरूको प्रशंसाको पात्र तपाईँ बन्न सक्ने समय पनि रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। आफूमा कार्यभार पनि अलि बढ्छ। आज तपाईँहरूले अलि ज्यादा अरूको हितका लागि सोच्न पनि सक्नुहुन्छ। सकारात्मक कुराहरू तपाईँहरूको दिमागमा खेल्न सक्ने समय रहेको छ। विशेष तपाईँले आजको दिनमा
अलि बढी ज्यादा घर परिवारका सदस्यहरूलाई पनि समय दिन सक्ने समय चाहिँ रहेको छ। हजुरहरू आफ्नो क्षेत्रभन्दा बाहिर हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने हजुरहरूका लागि पनि राम्रो समय देखिएको छ। आज भूमि, पैतृक सम्पत्ति आदिबाट पनि आफूले लाभ लिन सक्ने समय रहेको हो। अनि विशेष तपाईहरूले अलि साथीभाइ, इष्टमित्र आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्ने अनि उनीहरूलाई पनि समस्यामा तपाईहरूले साथ दिन सक्ने समय रहेको छ। आज विशेष तपाईहरूले चाहिँ हल्का सेतो सेतो रङको प्रयोग गर्नुहुन्छ भने विभिन्न सम्भावित समस्याहरूबाट बच्न सक्नुहुनेछ र अझ तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले प्रिय खबरहरू सुन्न सक्ने समय पनि रहेको छ। कुनै पनि सभा, सम्मेलन अथवा भोज भतेर आदिमा आफू शरीक रहनुपर्ने समय रहेको हो। पारिवारिक सम्बन्धमा पनि केही हदसम्म सुधार रहनेछ। पति पत्नी बीचमा केही मनोमालिन्य बढिरहेको थियो भने अथवा यस्ता विभिन्न समस्याहरू थिए भने यसलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ अलिकति आफूमा कुशलता चाहिँ भएको अथवा आफूमा केही न केही क्षमतामा वृद्धि भएको महसुस गर्नुहुनेछ अथवा आफ्नो कुशलताले गर्दा आम्दानीको क्षेत्र पनि सबल रहन्छ भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। छात्र छात्रा आदिले पनि आफ्नो ठाउँ, आफ्नो स्थान अनुसार तपाईहरू पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ अथवा घरमै अथवा कुनै पनि निश्चित स्थानमा बसेर तपाईहरूले केही खोज गर्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ भने तपाईहरू सफल बन्न सक्ने समय रहेको छ। तर आजको दिनमा अलि बढी ज्यादा तपाईहरूले मेहनतलाई चाहिँ बढाउनु होला। आज गृहिणी वर्ग आदिले पनि रमाउन सक्ने समय रहेको हो। कृषि क्षेत्र पनि राम्रो छ भने खेलकुद क्षेत्र पनि तपाईहरुका लागि शुभ देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह नवम भावमा, भाग्य भावमा रहिरहेको अवस्था छ। कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृप भयम भन्ने फल हजुरहरूलाई चन्द्रमा ग्रहको गोचर अनुसार मिल्दैछ। अब यसरी हेर्दा आज विशेष साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरूले सरसल्लाह गरेर कुनै पनि काम गर्दा तपाईहरूलाई राम्रो हुने देखिएको छ। हुन त आज तपाईहरूले चाहिँ आफूले गर्ने दैनिक काम धन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहेको हो। हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ भने चाहिँ अलि तपाईहरूले फुर्सदिलो समय प्राप्त गर्न सक्ने देखिएको छ अथवा अलि कामको बोझ कमी हुने अथवा काम गर्दै जाँदाखेरि पनि आफूलाई त्यही काममा चाहिँ आनन्द आउने समय हजुरहरूका लागि देखिएको छ। अनि आज तपाईहरूमा डर त्रास चाहिँ ज्यादा रहने समय पनि रहेको देखिन्छ। तपाईहरूले अलिकति कहीँ न कहीँ आफूले जान्दै नजानेका काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ। जुन विषयमा आफूलाई जानकारी नै छैन त्यस्ता कामलाई चाहिँ तपाईहरूले अँगालेर अगाडि बढ्नुहुन्छ भने अलि समस्यामा पर्न सक्ने, छिटो आफू फस्न सक्ने समय भएका कारणले गर्दा सुझबुझका साथमा तपाईहरू अगाडि बढ्नु राम्रो हुनेछ। अनि तपाईहरूले रोकिएका काम आदिलाई सम्पादन गर्न सक्ने समय हो। तर आज बिल्कुल नयाँ काम अनि नयाँ जिम्मेवारी हात पर्दै गर्दाखेरि चाहिँ निकै सचेत रहनुपर्छ है। भरसक नयाँ चिज वस्तुहरू किन्नु, नयाँ काममा अगाडि बढ्नु, नयाँ पेसामा हात लगाउनु त्यति राम्रो चाहिँ हुँदैन। अलिकति केही दिन केही समय पर्खिनु भए हजुरहरूका लागि उत्तम हुनेछ। हजुरहरूले चाहिँ आज व्यावसायिक लाभदायी यात्राका लागि अनुकूल समय मान्न सक्नुहुनेछ। आज व्यापारी वर्ग आदिले अलि बढी ज्यादा आफ्ना चाहिँ काममा खट्ने प्रयत्न गर्नु राम्रो हुनेछ। सामाजिक काममा अगाडि बढिरहने महानुभावहरूका लागि राम्रो समय हो हुन त, तर
आफूले काम गर्दै जाँदा त्यहाँ बाधा अडचन ल्याइदिने व्यक्तिहरू चाहिँ सक्रिय रहनेछन्। आज शत्रु पक्ष हावी हुने समय रहेको छ। आज यानि कि शत्रुहरू हावी हुन सक्दछन्, यसको मतलब। अनि परोपकार र धार्मिक क्षेत्रमा तपाईँहरू अगाडि बढिरहँदा राम्रो समय हो। धार्मिक क्षेत्रमा कतै लगानी हुने समय पनि हजुरहरूका लागि देखिएको छ। अनि प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि आजको समय राम्रो हो। हजुरहरूले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिने समय त हो, तर आज शरीर भारी भएको महसुस गर्नुहुनेछ। ज्यादा आफू थकित हुने समय हो। ज्यादा दौडधुप गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। अनि हजुरहरूले आजको दिनमा श्रमिक वर्ग हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने समय चाहिँ रहेको छ। आज आफूले धेरै ठुल्ठुला रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ, कसैलाई ऋण स्वरूप दिँदै हुनुहुन्छ भने आज निकै सचेत रहनुपर्छ है भन्ने समय हो। आज रातो रङको हजुरहरूले प्रयोग गर्नु विशेष रूपमा राम्रो हुनेछ। छात्र छात्रा आदिले पनि आफ्नो ठाउँ अनुसार पठन पाठनमा तपाईँहरू अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूले विशेष लाभ लिन सक्ने समय पनि हो हुन त, तर तपाईँहरूले पनि अलि बढी ज्यादा आत्तिन सक्ने समय चाहिँ रहेको छ। तपाईँहरूले पनि रातो रङको अधिक प्रयोग गर्नु राम्रो हुनेछ। आज अरूको बसमा गरिएको कामले चाहिँ अलि आफू खिन्न बनिन्छ कि मन खिन्न रहन्छ कि भन्ने समय रहेको छ। आज तपाईँहरूले चाहिँ अरूको अन्डरमा आफूले काम गर्नुभन्दा पनि आफ्नै तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यसको मतलब गृहिणी वर्ग आदिका लागि आजको दिनको सुरुवात त राम्रै हो, तर बेलुकाको समयमा अलि विवाद पर्न सक्छ, यसमा विचार पुर्याउनु होला। अनि प्रेमी प्रेमिकाले पनि बाणीमा अलिक कन्ट्रोल गर्नु राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो। शुभ दिशा पूर्व। सहयोगी राशि मेष। इष्ट देवता सूर्य भगवान। कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल पनि 55% नै रहनेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा छ। 8औं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था छ। विशेष आज हजुरहरूले शारीरिक आलस्यतालाई त्याग गरेर अगाडि बढ्नुपर्छ भन्ने समय हो। यानि कि तपाईँहरूमा केही न केही आलस्यपना बढिहाले तापनि आफू पनि पूर्ण लाचार हुने प्रयत्न नगर्नुहोला। आज आफूले अलिकति योग व्यायामतर्फ ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आज आफूले अलिकति भए पनि हँसिलो खुसिलो फुर्तिलो भनेर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुनेछ। सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि पूर्ण खराब समय होइन। आज अरूकै मात्र भर परिरहनु, अरूको सहयोग हुन्छ अनि आफूले चाहिँ म काममा अगाडि बढ्छु भनेर आशा गर्नु चाहिँ तपाईँहरूका लागि राम्रो हुँदैन। अरूको भर पर्दा अलिक काममा चाहिँ फेरि समस्यामा परिएला। सजग र सतर्क रहनै पर्छ। अनि आज सवारी साधन आदिको प्रयोग गर्दा गाडी हाँक्दा बाटो काट्दा निकै सचेत रहनुपर्छ है भन्ने समय हो। आफ्नो सानो हेलचक्राइले गर्दाखेरि आफू समस्यामा पर्न सकिन्छ। परिवारजनको आत्मीयतामा पूर्ण कमी नै आउने भन्ने खालको समय त होइन हुन त, तर पनि अलि हजुरहरूले बाणीमा कन्ट्रोल चाहिँ गर्नै पर्छ है। वाद विवाद आदि चाहिँ पर्न सक्छ भन्ने खालको समय रहेको छ। आश्वासन दिएर झुक्क्याउने व्यक्तिहरूबाट अलि सचेत रहनु राम्रो हुनेछ। हजुरहरू घर बाहिरका काममा खट्ने व्यक्ति हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, आफ्नो जन्म क्षेत्रबाट टाढा हुनुहुन्छ भने हजुरहरूका लागि केही हदसम्म सकारात्मक समय रहनेछ। तपाईँहरूले चाहिँ आफूले गरेका दैनिक कामधन्दा आदिमै खटिरहँदाखेरि चाहिँ राम्रो हुन्छ। तर आज हजुरहरूले पनि बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। आज धेरै ठुल्ठुला रकम आदिको कारोबार हजुरहरूले पनि गर्दै हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ है। तपाईँहरूलाई पनि अरूले फसाउन सक्दछन् भन्ने समय रहेको छ। विशेष आज विभिन्न समस्यामा नपरियोस्, विभिन्न घटना दुर्घटना आदिबाट बच्न सकियोस् भन्नका लागि रङमा हजुरहरूले पहेँलो रङको प्रयोग गर्नुभयो भने अथवा हजुरहरूले चाहिँ पहेँलोका साथसाथै हरियो रङको प्रयोग गर्नुहुन्छ भने पनि राम्रो हुनेछ। विशेष आजका लागि तपाईँहरूले चाहिँ केही न केही हरिया चिजवस्तु आदिको प्रयोग गर्दै अगाडि बढ्नुहुन्छ। अनि विशेष तपाईँहरूले चाहिँ घर परिवारका सदस्य
व्यक्तिहरूको समस्यालाई हल गर्दै घर परिवारका सदस्यहरूसँग मिलेर आफूले घरभित्रका काममा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि अग्रज व्यक्तिहरूको आशीर्वादलाई ग्रहण गरेर उहाँहरूको सल्लाहलाई मानेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुनेछ। आज हजुरहरूले अलि बढी ज्यादा आफ्नो स्वास्थ्यलाई पनि विचार पुर्याउनु होला। आज धेरै अमिलो पिरो चिल्लो आदिबाट बच्नुपर्ने समय हो यस्ता चिजहरू खानबाट, यसको मतलब। अनि विशेष हजुरहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, आफ्नो ठाउँ देश काल समय परिस्थिति अनुसार तपाईहरू पठन पाठनमा अगाडि बढ्ने छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने आज निकै सचेत रहनुपर्छ है। आज आफूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय हो। तपाईहरू प्रवास क्षेत्रमा बसेर अध्ययनमा चाहिँ रुचि राख्ने महानुभावहरूका लागि चाहिँ फेरि राम्रो देखिएको छ। हजुरहरूले पनि हरियो रङको नै प्रयोग गर्दै अघि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। अनि विशेष तपाईहरू समाजसेवी व्यक्तिहरूले आज अलि सकारात्मक सोचेर अगाडि बढ्नु पर्दछ। राजनीतिक क्षेत्रमा चासो राख्ने व्यक्तिहरूले पनि आज अरूको भावनालाई बुझेर अरूको समस्यालाई बुझेर अगाडि बढ्नु भयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। अनि मात्र अरूको समर्थन मिल्दछ, नत्र शत्रु पक्ष अलि जुरमुराउन सक्ने समय हजुरहरूका लागि देखिएको छ। खुट्टा तान्ने व्यक्तिहरू अलि सक्रिय रहनेछन्। यसको मतलब तपाईहरूलाई अगाडि बढ्न भन्दा पछाडि ठेल्नतर्फ अरू अग्रसर रहनेछन्। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर, सहयोगी राशि वृष, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 7औं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अब यसरी हेर्दा आज तपाईहरूले चाहिँ आफूले गर्ने दैनिक कामधन्दा आदिमा खटिरहँदा लाभ लिन सक्ने समय रहेको छ। घरायसी प्रयोजनका केही सुख सुविधाका सामग्री आदिको किनमेल हुने समय रहेको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुने समय पनि हजुरहरूका लागि देखिएको छ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन गर्न सक्ने समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अतिथिका रूपमा तपाईहरू सम्मानित हुने समय पनि रहेको छ। आज राम रमाइलोमा हजुरहरूको ध्यान केन्द्रित हुन्छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज मित्रताको बन्धन पनि हजुरहरूमा कसिने समय रहेको छ। तपाईहरूबाट कोही व्यक्तिहरू रिसाएका थिए, तपाईहरूबाट कोही व्यक्तिहरू टाढिएका थिए भने आज उनीहरूलाई नै पछुतो हुन्छ र तपाईहरूसँग मिल्न सक्दछन् भन्ने खालको समय रहेको छ। आज विशेष कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्न सक्ने समय हो अथवा काममै खटिरहे तापनि तपाईहरूलाई आनन्दको महसुस हुन्छ भन्ने खालको समय रहेको छ। अनि हजुरहरू जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घर बाहिरका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय रहेको छ। आज पनि विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई साथ र सहयोग मिल्ने समय हो। यानि कि महिला हुनुहुन्छ भने पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट तपाईहरूलाई केही साथ मिल्दछ भन्ने खालको समय रहेको छ। आज श्रमिक वर्ग आदिका लागि पनि राम्रो समय हो। आफूले गरेको श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। अरूले तपाईहरूको प्रशंसा गर्न सक्दछन्। तपाईहरूको कामलाई देखेर अरूले पनि ईर्ष्या गर्न सक्ने समय रहेको छ। विलासिताका सामान आदिको प्रयोग गरेर तपाईहरू रमाउन सक्ने समय पनि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा केही सामान्य मनमुटावहरू अघि भइरहेका थिए भने यी मनमुटावहरूको अन्त्य हुन्छ भन्ने खालको समय रहेको हो। विशेष तपाईहरूले आज कहीँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ घर परिवारका सदस्यको यादले आफूलाई
सताएको महसुस गर्नुहुनेछ। आज हजुरहरूले अलि बढी ज्यादा सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज तपाईहरूले आफ्नो शारीरिक अवस्थालाई पनि केही हदसम्म सुधार गर्न सक्ने, केही स्वास्थ्यमा समस्या थिए भने यसमा चाहिँ तपाईहरूले सुधार गर्न सक्ने समय पनि रहेको छ। अनि तपाईहरूले धर्म कर्मप्रति अलि बढी ज्यादा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्ग आदिले पनि रमाउन सक्नुहुनेछ। तपाईहरूले पनि आज उचित सद विचारका साथमा अगाडि बढ्न सक्नुहुनेछ। सबैलाई तपाईहरूले पनि सहयोग गर्न सक्ने अनि उचित सल्लाह दिन सक्ने समय रहेको छ र तपाईले बोलेका कुराहरू पनि केही हदसम्म आज चाहिँ लागू हुन सक्ने समय पनि रहेको हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफ्नो ठाउँ देशकाल समय अनुसार पठन पाठनमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ। तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय हो। खेलकुद क्षेत्रमा सक्रिय रहिरहँदाखेरि पनि राम्रो हुन्छ। कृषि, पशु, चौपाया, दोपाया आदिका क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि बढी ज्यादा सङ्घर्ष गर्नुपर्ने समय भए तापनि तपाईहरूले पनि सामान्य चाहिँ लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। 6मा स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरूले गरेका दैनिक काम धन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। कामको चाप हजुरहरूमा बढ्छ भन्ने समय हो। तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने चाहिँ, तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने आज अलि बढी ज्यादा फुर्सदिलो समयको महसुस गर्नुहुनेछ। अथवा आफूले चाहिँ कहीँ रमाउन सक्ने समय, तपाईहरूले चाहिँ घुमफिर आदिका लागि समय निकाल्न सक्ने यस्तो स्थिति देखिएको छ। आज साथीभाइ आदिले सकेको साथ र सहयोग र मद्दत पनि हजुरहरूका लागि गर्छन् भन्ने खालको समय हो र आफ्नो काममा खर्ता आफू रमाउन सक्नुहुन्छ। खुसी मिल्दछ। समय बितेको पत्तो पाइँदैन भन्ने समय हजुरहरूका लागि देखिएको छ। पुरानो लेनदेन र बाँकी बक्यौताका विभिन्न समस्या आदिलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज तपाईहरूले चाहिँ वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउँदै हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरूले खट्नुपर्ने समय हो। अलि तपाईहरू आत्तिन सक्ने समय रहेको छ। तर बिस्तार बिस्तार आफू अगाडि बढ्दा अन्तिममा चाहिँ आफूले लाभ लिन सक्नुहुनेछ। आम्दानी बढाउन सक्ने समय हो भने फाइदा उठाउने समय हजुरहरूका लागि देखिएको हो। अब यसरी हेर्दा आज विशेष तपाईहरूले चाहिँ व्यापार, उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय रहेको छ। आज रिस, राग र आवेगमाथि आफूले नियन्त्रण गर्नुभयो भने चाहिँ राम्रो हुनेछ। शत्रु र प्रतिद्वन्दी आदिको योजना र चलखेल आदि थाहा पाउन सक्ने समय तपाईहरुका लागि हो। आज शत्रु पक्ष अलिक कमजोर पनि रहन्छन् र तपाईहरुलाई बिगार्नका लागि उनीहरुलाई त्यति सहज हुने समय चाहिँ होइन। आज विशेष तपाईहरु प्रवास क्षेत्रमा बसेर दैनिक काममा खटिरहँदाखेरि अलिक घर परिवारका सदस्यहरूको यादले सताएको महसुस चाहिँ गर्नुहुनेछ। आज प्रिय व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुनेछ। आफूले मन परेका व्यक्तिलाई आफ्नै वरिपरि देख्न पाइन्छ कि भन्ने समय हो। मन मुटुमा सजाउन सक्नुहुनेछ भन्ने समय रहेको छ। प्रतिस्पर्धा जन्य कार्यमा तपाईहरूले अगाडि बढिरहँदा पनि उत्तम फल प्राप्त गर्न सक्ने समय रहेको हो। अलि मन चाहिँ चञ्चल रहन्छ कि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था चाहिँ तपाईहरुमा रहन्छ कि भन्ने समय हो। अलि वाद विवाद, झै झगडा आदिबाट दूर रहनुपर्ने समय हजुरहरूका लागि रहेको छ। आज विशेष खर्च वर्चा आदिमा पनि
कन्ट्रोल गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको हो। स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थिए, केही असरहरू पहिलेदेखि परिरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय देखिएको छ। मावली पक्षबाट अथवा ससुराली पक्षबाट आफूले केही सहयोग माग्नुहुन्छ भने आफूलाई राम्रो हुन्छ भन्ने समय रहेको हो। आज हजुरहरूले आफूलाई राम्रो होस् भन्नका लागि हल्का रातो रातो रङको प्रयोग गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो ठाउँ आफ्नो स्थान अनुसार तपाईहरूले चाहिँ पठन पाठनमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। हजुरहरूले आजको दिनमा अलिकति केही खोज चाहिँ गर्नुपर्छ है, नयाँ ज्ञान लिने प्रयत्न गर्नुपर्छ, अग्रज महानुभावहरूको आशीर्वाद लिनुपर्छ भन्ने खालको समय रहेको छ। आज हजुरहरूले खानपान आदिलाई अलि सुधार गर्नु अझ राम्रो हुनेछ। तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय हो। राजनीतिक क्षेत्र सामाजिक क्षेत्र पनि हजुरहरूका लागि राम्रो छ। आफ्नो क्षेत्रमा शाखा कायम गर्न सक्नुहुनेछ भन्ने समय रहेको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि कर्कट, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। विशेष आज सजग र सतर्क रहेर आफूले गर्ने दैनिक काम धन्दा आदिमा खट्न सके राम्रो हुनेछ। हुन त आज तपाईहरूको मन आत्तिन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पुग्न सक्ने समय रहेको छ। सन्तति आदिका विभिन्न समस्यालाई हल गर्नका लागि अभिभावक वर्ग सक्रिय रहनुपर्ने। आज चाहिँ अलि सन्तति आदिको केही न केही समस्यालाई हल गर्नका लागि आफूमा चाहिँ चिन्ता बढ्ने यस्तो अवस्था देखिएको छ। आज व्यक्तित्व विकासको चिन्ताले सताउन सक्छ। यसको मतलब विशेषतः तपाईहरूले यसमा पनि विचार पुर्याउन सक्नुहुन्छ। अनि आज साथीभाइ इष्टमित्र आदिले चाहिँ दिएको सल्लाह बमोजिम तपाईहरूले काम गर्नुहुन्छ भने मान प्रतिष्ठा र सामाजिक मर्यादाका लागि अगाडि बढ्नुहुन्छ, केही प्रयास गर्नुहुन्छ भने तपाईहरूका लागि राम्रो हुनेछ। सामाजिक काममा अगाडि बढ्दा, राजनीतिक क्षेत्रमा अगाडि बढ्दा अलि तपाईहरूले चाहिँ बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ। जता पायो त्यतै आफूले सोच्दै नसोची बोल्ने काम चाहिँ नगर्नुहोला, नत्र आफू हास्यको पात्र बन्नुपर्ने अवस्था रहनेछ। दैनिक कामकाज र बन्द व्यापार आदि तपाईहरूका लागि राम्रो देखिएको छ। आज यसै क्षेत्रमा खटिरहँदाखेरि चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको हो। शैक्षिक र प्राज्ञिक क्षेत्र तपाईहरूका लागि राम्रो देखिएको छ। बौद्धिक स्तर पनि उच्च रहन्छ। दिमाग तपाईहरूले खियाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज गुरुजन, अभिभावक वर्ग अथवा साथीभाइ आदिले दिएको सल्लाह बमोजिम तपाईहरूले काम गर्नुहुन्छ भने राम्रो समय रहेको छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा वृद्धि हुने भएका कारणले गर्दा तपाईहरूले चाहिँ अलिकति मान मर्यादामा आँच आउने काम चाहिँ पटक्कै नगर्नुहोला। आज अरूलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अनि कृषि पेसालाई अँगाल्ने महानुभावहरूका लागि आज अलि चोटपटकको सम्भावना चाहिँ रहेको हो, तर पनि आत्तिन पर्दैन। बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आय आर्जनका मार्गहरू भेटाउन सक्ने समय पनि हो। आय आर्जनका स्रोतहरू पहिल्याउन सक्नुहुन्छ भन्ने समय हो भने रोकिएका कामलाई अगाडि बढाउन चाहने महानुभावहरूका लागि चाहिँ राम्रो देखिएको छ आजको दिन। आज तपाईहरूले स्वास्थ्यमा अलि विचार पुर्याउनुहोला। खानपान आदिलाई सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको छ। पूर्व दिशातिरबाट दैनिक काम कार्य आदिको तपाईहरूले आजको दिनमा पनि थालनी गर्न सक्नुहुन्छ भने तपाईहरूले आज पनि पहेँलो रङको प्रयोग गर्नुपर्ने हुन्छ। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय पनि रहेको छ। गृहिणी वर्ग आदिले रमाउन सक्ने समय
पनि रहन चाहिँ रहेको हो। आज तपाईहरूले अलि बेलुकाको समयमा चाहिँ कसैको भनाइ खानुपर्ने समय पनि रहेको छ। आज प्रफुल्लित भएको मन मुर्झाउन सक्ने समय बेलुकाको समयतिर देखिएको छ। रिस राग र आवेगमाथि नियन्त्रण गर्नुपर्छ। झै झगडा आदिबाट बच्ने प्रयत्न गर्नुहोला। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि शुभ समयको विचार गरेको राम्रो हुनेछ। आज भर्खर चिन्तन भएका व्यक्तिहरूलाई छिटो विश्वास गर्न पुगिन्छ र अनि आफू फसिन्छ कि भन्ने समय पनि हो। यसमा चाहिँ निकै सचेत रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज नआत्तिकन धैर्यवान बन्नुहोला। विद्यार्थी वर्ग आदिले आफूले लाभ लिने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज तपाईहरू चाहिँ कतै न कतै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल आज पनि 55% नै रहनेछ। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज विशेष तपाईहरूले चाहिँ घरायसी कामधन्दा आदिमा खट्दै हुनुहुन्छ अथवा कृषि पेसा व्यवसाय आदिमा तपाईहरू संलग्न हुनुहुन्छ अनि पशु चौपा दौपा आदिका क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि त्यति खराब समय होइन। तपाईहरूले आफूले गरेका कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ र दैनिक झैँ तपाईहरूले अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। तर तपाईहरू अन्य क्षेत्रमा हुनुहुन्छ, जस्तै तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ अलि झन्झटको महसुस तपाईहरूलाई हुनेछ। तपाईहरूले गरेका काम धन्दा आदिमा आफू खटिरहँदाखेरि पनि अलि आफूले सोचे जस्तो हुँदैन भन्ने समय हो र अलि फुर्सदिलो समय तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ फेरि। अनि तपाईहरूले चाहिँ आज घरका काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्दछ। तपाईहरूले घर बाहिरका काम धन्दा आदिमा खटिराख्नु भएको थियो भने आजको दिनमा घर परिवारका सदस्यलाई समय दिनुपर्ने समय पनि रहेको छ। तर हतारमा निर्णय चाहिँ तपाईहरूले नलिनुहोला। हतारको निर्णयले भने काम बिग्रन सक्छ। कामलाई दोहोऱ्याउनु पर्ने, तेर्याउनु पर्ने परिस्थिति पनि निर्माण हुन सक्छ। रोकिएका घरेलु कुनै पनि कामकाज आदिलाई सिद्ध्याउनका लागि निकै आज तपाईहरू उत्साहित हुने समय चाहिँ रहेको छ। महत्त्वाकांक्षा त्यागेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा आफूले चाहिँ कतै न कतै सरकारी पद ओहदामा रहेर काम गरिरहने व्यक्ति हुनुहुन्छ भने आफ्नो ठाउँ अनुसार अगाडि बढ्दै गर्दा शत्रुहरू चाहिँ वृद्धि हुन्छन् भन्ने समय रहेको छ। त्यसैले आजको दिनमा आफूले अलिक बोल्दा बानीमा कन्ट्रोल गर्नुपर्छ। कतै विवादमा पनि पर्न सक्ने सम्भावना रहनेछ। दण्ड जरिमाना आदिमा पर्न सक्ने समय हो। खानपान आदिलाई सुधार गरेर अगाडि बढ्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज विशेष तपाईहरूले योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला। योजना नबनाइकन तपाईहरू अपरझट कुनै पनि काममा अगाडि बढ्दाखेरि चाहिँ फेरि आफू फस्न सकिन्छ भन्ने समय हजुरहरूका लागि देखिएको हो। आज विशेष हजुरहरूले चाहिँ छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि तपाईहरूले प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै गर्दाखेरि अलिक केही नयाँ ज्ञानहरू लिन सक्ने समय चाहिँ रहेको हो। तपाईहरू स्वदेशमा हुनुहुन्छ भने चाहिँ अलिक सोचे जस्तो हुँदैन भन्ने खालको समय रहेको छ। फेरि आजको दिनमा हल्का कालो कालो अथवा ध्वासे ध्वासे रङको प्रयोग गर्नुभयो भने तपाईहरूका विभिन्न अशुभतामा कमी हुन्छ र हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। सकारात्मक सोच विचार राख्न सकिन्छ अनि तपाईहरूले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको हो। आज विशेष गृहिणी वर्ग आदिले पनि अलि बानीमा कन्ट्रोल गर्नु भए धेरै राम्रो हुनेछ। पति पत्नी बीचमा अलिक कतै कतै खटपट उत्पन्न हुन सक्ने समय रहेको छ। कतै विचार मिल्दैन कि भन्ने समय पनि रहेको छ भने प्रेमी प्रेमिकाले पनि अलिक बानीमा चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने समय रहेको हो। आज विशेष तपाईहरूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ, समाजसेवी व्यक्ति हुनुहुन्छ भने
अलि सक्रिय रहनु पर्दछ। हुन त आज जतिसुकै तपाईँहरूले राम्रो काम गरे तापनि जस पाउन निकै गाह्रो पर्छ, अपजस खेप्नुपर्ने अवस्था रहन्छ भन्ने खालको समय रहेको छ। आज विशेष तपाईँहरूले चाहिँ अलि कहीँ न कहीँ खेलकुद क्षेत्रमा अगाडि बढिरहँदाखेरि पनि चोटपटकको सम्भावना हो। कृषि क्षेत्रमा हुनुहुन्छ, धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने पनि कृषि क्षेत्रलाई तपाईँहरूले अगाडि बढाउन चाहने व्यक्तिहरूले अगाडि बढाउन सक्नुहुन्छ र आफूले लाभ पनि लिन सक्नुहोला। तर चोटपटकको सम्भावना हजुरहरूका लागि पनि देखिएको छ। अलि धारिला हात हतियार आदिको प्रयोगमा चाहिँ सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज विशेष तपाईँहरूले चाहिँ तर्क वितर्क बहस आदिबाट पनि लाभ लिन सक्ने समय रहेको छ। अब यसो भनिरहँदा फेरि झै झगडा आदिमा पर्नु चाहिँ राम्रो हुँदैन। आज तपाईँहरूले जे काम गरे तापनि जस प्राप्त गर्न सक्ने समय चाहिँ रहन चाहिँ रहेको छ। तर यस्तो रहेछ भनेर आफूले हेल्प चाहिँ नगर्नु होला, फेरि समस्यामा परिएला। आज रोजगारी बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ। तपाईँहरू चाहिँ निजी अथवा सरकारी कुनै पनि रोजगारका क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो समय देखिएको हो। विशेष महत्त्वको दिन तपाईँहरूका लागि भन्न मिल्दछ। आज हट हिम्मत र पराक्रम पनि हजुरहरूमा अथाह मात्रामा बढ्ने समय रहेको छ। प्रतिस्पर्धी आदि परास्त हुने समय हजुरहरूका लागि देखिएको छ। आज आय आर्जन आदिमा वृद्धि हुने समय हो। आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। अनि हजुरहरूले कृषि क्षेत्रमा खटिरहने व्यक्ति हुनुहुन्छ भने कृषि क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आज विभिन्न चुनौती आदिको निवारण गर्न सक्नुहुनेछ। विभिन्न समस्याहरू आउलान्, चुनौतीको सामना गर्नु पर्ला, तर पनि नअत्तिकन धैर्यवान भएर अगाडि बढ्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। दाजुभाइ र बन्धुबान्धव आदिका काममा आफू सहभागी बन्नुपर्ने समय पनि हो भने उनीहरूले पनि तपाईँहरूलाई साथ दिन्छन् भन्ने खालको समय रहेको छ। आज सामाजिक नेतृत्व अथवा सामाजिक कार्यको नेतृत्व आफूले सम्हाल्नु पर्ने समय रहेको छ। आज मान सम्मान ख्यातिमा वृद्धि हुने समय पनि हजुरहरूका लागि देखिएको हो। आज मानसिक चञ्चलतालाई चाहिँ नियन्त्रण गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आज जुन काममा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ त्यही काममा मात्र ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। दोधारे मन चाहिँ नबनाउनु होला। आज वैदेशिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईँहरूका लागि खासै खराब समय होइन। तपाईँहरूले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्ने समय पनि रहेको छ। आज हजुरहरूले हलुका ध्वासे रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। शरीरमा पनि एनर्जी थपिन्छ भन्ने खालको समय रहेको छ। आज विशेष तपाईँहरूले चाहिँ धार्मिक क्षेत्रमा पनि रुचि बढाउन सक्ने समय हो। धार्मिक क्षेत्रमा अगाडि बढिरहँदा लाभ लिन सक्ने समय रहेको छ। तपाईँहरूले पनि मान सम्मान प्राप्त गर्न सक्ने समय रहन्छ। अनि आज विशेष तपाईँहरू कर्मचारी वर्ग हुनुहुन्छ, तपाईँहरूले चाहिँ आफूले अलिकति केही न केही फुर्सदको समयको सदुपयोग गर्दै हुनुहुन्छ भने राम्रो समय हो। हजुरहरूले घुमफिरका लागि भ्रमणका लागि केही योजना बनाउन सक्नुहुन्छ कि अथवा यस्तो विचार तपाईँहरूमा आउँछ कि भन्ने खालको समय पनि रहेको छ। हुन त आज सकारात्मक सोचको विकास हुने समय हजुरहरूका लागि देखिएको हो। आजको दिनमा श्रमिक वर्ग आदिले पनि लाभ लिने समय हो भने कर्मचारी वर्ग आदिले पनि खासै आत्तिनुपर्ने समय चाहिँ होइन, तर अलि झैझगडाबाट चाहिँ बस्ने प्रयत्न गर्नै पर्दछ। अनि आज विशेष तपाईँहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय हो। आज दम्पति बीचका समस्यालाई पनि बुझ्न सक्नुहुनेछ तपाईँहरूले र तपाईँहरूले यी समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रेमी प्रेमिका आदिका लागि पनि आजको समय राम्रो देखिएको छ। नआत्तिकन अगाडि बढ्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। अनि आजको दिनमा अलि बढी ज्यादा
छात्र छात्रा विद्यार्थी वर्ग आदिले केही नयाँ खोज अनुसन्धान आदिमा लाग्ने प्रयत्न गर्नुहोला। भोलिका दिनमा राम्रो हुँदै जान्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकालीयै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। द्वितीय स्थाने धन नाश भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आज अलि खानपान आदिमा चाहिँ सुधार गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। मान सम्मान आदिमा पूर्ण गिरावट आउने समय हजुरहरूका लागि होइन। आज हेलचक्राइ चाहिँ पटक्कै गर्नु हुँदैन। आज कम मात्रामा तपाईहरुले फाइदा लिए तापनि तपाईहरुका धेरै ठुला ठुला आवश्यकताहरू पूरा हुने समय रहेको छ। थोरै आफूले मेहनत गरेर अगाडि बढ्दाखेरि पनि आफूलाई लाभ हुने समय चाहिँ रहन चाहिँ रहेको हो। तर ज्यादा तपाईहरु आत्तिन सक्नुहुनेछ। आज डर र त्रासले तपाईहरुमा ज्वरो गाड्ने समय रहेको छ। आज आफ्ना कमी कमजोरी आदिलाई सच्याउँदै अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय रहेको छ। बोलीको गलत अर्थ लगाउन सक्दछन् अरूले। आफूले राम्रो बोले तापनि, अरूको हित हुने कुरा बोले तापनि आज तपाईहरुलाई दबाउन खोज्ने व्यक्तिहरू चाहिँ सक्रिय रहनेछन्। त्यसैले बोल्दाखेरि निकै आफूले चाहिँ गहकिलो तरिकाले बोल्ने प्रयत्न गर्नुहोला। सोचेर धैर्यवान बनेर बरु ढिलो बोल्ने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज अरूलाई मौकाको फाइदा उठाउन दिने काम पटक्कै गर्नु हुँदैन। आज विशेष तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफ्ना काम धन्दा आदिमा ज्यादा ध्यान दिने काम गर्नुहोला। हुन त साथीभाइ आदिले झुक्क्याउने प्रयत्न गर्न सक्छन्, तर पनि तपाईहरुले बिस्तार बिस्तार आफूले आफैलाई सम्हाल्न सक्नुहुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा खानपान आदिमा पनि सुधार गर्नुपर्ने समय चाहिँ रहेको छ। त्यसो गर्नुभयो भने शरीरमा हुने विभिन्न समस्याहरू, शारीरिक स्वास्थ्यका कुराहरू जस्तै विभिन्न पीडाहरू तपाईहरुलाई भइरहेको थियो भने यस्ता अवस्थाबाट तपाईहरु बाहिर निस्कन सक्नुहुनेछ। तपाईहरुले चाहिँ आजको दिनमा अलिक घर परिवारका सदस्यहरूलाई पनि समेट्ने प्रयत्न गर्नुपर्छ। उनीहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था आउन सक्दछ। तर पनि आफैलाई अरूले नराम्रो देख्न सक्दछन् भन्ने समय हो। कमी कमजोरीको चाहिँ आज तपाईहरुको यसमाथि चाहिँ अरूले छलफल गर्न सक्छन्। तपाईहरुको चाहिँ कमी कमजोरीमाथि टिप्पणी हुन सक्छ तपाईहरुको भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने आफ्नो ठाउँ अनुसार तपाईहरुले चाहिँ पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य लाभ लिन चाहिँ सक्नुहुनेछ। तर पनि आफूले चाहे जस्तै चाहिँ हुँदैन भन्ने समय चाहिँ हो, तर पूर्ण असफल नै बन्ने समय पनि होइन। यसको मतलब मध्यम समय तपाईहरुका लागि रहेको छ। अब यसमा पनि पहेँलो रङको प्रयोग हजुरहरूले गर्नुहुन्छ भने अब चाहिँ तपाईहरुलाई केही हदसम्म यसरी अगाडि बढ्दाखेरि चाहिँ शरीरमा ऊर्जा थपिन्छ। विभिन्न समस्या पर्ने थियो, विभिन्न घटना दुर्घटना आदिमा परिने थियो भने पनि यसबाट बच्न सक्नुहुनेछ र तपाईले बोलेका कुराहरू पनि अब चाहिँ लागू हुन थाल्दछन्। तपाईहरुले पहेँलो रङको प्रयोग गर्नुभयो भने चाहिँ राम्रो हुँदै जान्छ फेरि। अनि विशेष तपाईहरुले चाहिँ धार्मिक क्षेत्रमा अलि रुचि बढाउन सक्ने समय रहेको छ र धार्मिक क्षेत्रमा अग्रसर रहिरहने महानुभावहरूले लाभ लिने समय पनि देखिएको छ। आज व्यक्तित्व विकासका लागि तपाईहरुले केही प्रयत्न चाल्नुपर्छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले अलि सचेत रहनुपर्छ भने तपाईहरुले चाहिँ प्राइभेट क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। कर्मचारी वर्गले हाकिम वर्गलाई प्रभावित बनाउन सक्ने समय चाहिँ देखिएको हो। प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुहोला। पति पत्नी बीचमा अलि विवाद पर्न सक्छ भन्ने समय हो, तर तुरुन्त समस्याको समाधान हुन्छ भन्ने समय पनि तपाईहरुका लागि देखिएको छ। खेलकुद क्षेत्र र कृषि क्षेत्र भने तपाईहरुका लागि राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आए। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।